राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश नियुक्ति गर्दै पद तथा गोपनीयताको शपथ ग्राए लगतै पराजुलीले सोमबार मध्याह पदभार ग्रहण गरे। पराजुलीले कहिले पदावधि लम्ब्याउन जन्ममिति ढाँटेको त कहिले शैक्षिक प्रमाणपत्र लुकाएको आरोप खेपे। नागरिकता प्रतिलिपि बनाउँदा उमेर सच्याएका पराजुलीले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको अवकाशपछि भने आफै नेतृत्वको न्याय परिषदबाट आफ्नो पछिल्लो जन्ममिति कायम गराए, जसका कारण उनको कार्यकाल 8 महिना थपियो। छिटो न्याय दिने प्रबन्ध मिलाउनु, 15% मात्र जनताको पहुँच रहेको अदालतको दायरा बढाउनु तथा न्यायालयलाई पारदर्शी र उत्तरदायी बनाउनु पराजुलीको मुख्य कार्यभार हो। जुडिसियरी सिस्टमभित्र अब फिराद अनलाइनमै किन दर्ता नगर्ने, अब भिडियो कन्फरेन्सद्वारा किन बकपत्र नगराउने, अब अनलाइनद्वारा तारिख किन ल्याउने, अब अनलाइन म्याद तामिली किन नगर्ने आदि इत्यादि धेरै कुराहरू मैले यसमा राखेको छु। मलाई के लाग्छ भने त्यसको लागि पर्याप्त स्टेक होल्डरहरूको सहयोग भयो भने हामी दक्षिण एसियामा राम्रै आइटी सिस्टममा छौँ, त्यो आइटी सिस्टमको विकाससित एउटा नयाँ फड्को मार्न सक्छौँ। केही विवादित मुद्दा पन्चाएर हेर्ने हो भने फैसला लेखन, विषयवस्तु प्रतिको दखल र छिटो मुद्दा छिन्ने गतिका कारण पराजुलीलाई अब्बल न्यायाधीश मानिन्छ। न्यायिक सुधारका लागि 39 बुँदे योजना अघि सारेका पराजुली सबैको साथ सहयोग रहे न्यायपालिकालाई विकृति विसङ्गति हटाउन सकिनेमा विश्वस्त देखिन्छन्। पसनका घरहरू किन ढलेनन्, एक्लै बसेको बलियो घर किन ढल्यो भनेर मैले विश्लेषण गर्दा युनिटी इज स्ट्रेन्थ। असानका घरहरू सबै एक आकसँग जोडिएका थिए, त्यस कारणले पुराना थोत्रा भए पनि भत्किएन। तर एउटै बनाएको घर सिङ्गो एक्लै बनाएको थियो, आरसिसी गरे पनि ढल्यो। त्यसर्थ यो एक्लो प्रयासले हुने होइन, सबैको प्रयास। युनिटी इज स्ट्रेन्थ, सबै हामी एक भयौँ, युनिटी भयौँ भने त्यसले चाहिँ हामी मन्दिरमा पुग्छौँ। 2010 वैशाख 16 गते तनहुँको काहुँ शिवपुरमा जन्मिएका पराजुली जेठ 24 यता कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा थिए। सुशीला कार्की विरुद्धको महाअभियोग प्रकरणपछि रिक्त बनेको न्यायालयका र कार्यपालिका बीच सम्बन्ध सुधार, न्यायाधीश नियुक्तिमा हुँदै आएका विवाद अन्त्य र तल्लो तहका न्यायाधीशको आत्मविश्वास र पेसाप्रति निष्ठा वृद्धि र बार बेन्चको सम्बन्ध सुधारका लागि भने पराजुलीले निकै मेहनत गर्नुपर्ने देखिन्छ। क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।